काम पनि गर्दैछु नगर्नु माया म गर्दिन्छु के गर्दिन्छु अब यहाँको भाइहरूले त्यहाँ सेफ्रेट ठाउँहरू पनि छ है उता जानुहुन्न पठाएर अब हामी चाहिँ मजाले खुल्ला ठाउँमा आएको छौँ चक्क टिकटक बनायो बसे ड्राफ्टमा हाल्यो अनि मजाले पोस्ट गरे पुरा फुल प्याक हुने रहेछ है अब यहाँ बोर्डमा नाम पनि हाल्न बाँकी छ है ड्रागन तर त्यो ड्रागन चिकन चाहिँ लास्ट मिटर थियो कि है हेलो एन्ड नमस्ते गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल रेन्जो अब यो बद्रीनाथ टेम्पल आउँदाखेरि होइन हामीले यसो म्यापहरू चेक गरेको थियौँ टोखाबाट पनि आउन मिल्ने रहेछ है अब हामीले म्याप हेर्दाखेरि चाहिँ त्यो टोखाको पञ्चेटार भन्ने ठाउँमा चाहिँ द ड्रागन फार्म भन्ने एउटा दामी ठाउँ रहेछ है अब मजाले भगवान्को दर्शन गरियो अब हामी टोखा हुँदै द ड्रागन फार्ममा चाहिँ होइन हल्का फुल्का यसो खाजाहरू त्यहाँको स्पेसल आइटमहरू के छ यसो खान जाँदैछौँ है अब बबाल छ फार्म चाहिँ होइन अब लेट्स गो है त गाइस अब यस्तो गर्मी छ कि यस्तो गर्मी छ है अब यहाँ हाम्रो भाइ बहिनीहरू चाहिँ मजाले टाउको पखालिरहेछ ल यहाँ ढुङ्गे धारामा अब हामी टोखातर्फ लाग्दैछौँ गाइस ल यो बद्रीनाथबाट चाहिँ यो इन्ट्री गर्ने गेट आइपुग्यौँ है अब यहाँबाट सिधै गयौँ भने चाहिँ काभ्रेस्थलीको बसपाक आउँछ टोखाको लागि ऊ त्यो बसपाक नगएकन यहाँबाट सिधै माथि जानुपर्छ है गाइस द ड्रागन फार्म हाउस ओ बसपाक काभ्रेस्थलीको अलि यस्तो काटिदिनु न ल पुरा गाई गाई बाछु बोकेर आउनुभएको छ है बाटै पुरै ब्लक गरिदिनु भएको छ ल अलिकति साइड छोडिदिनु भयो भाइ खै जानुहुन्थ्यो है ओ ल अब जम्मै त अब यो उकालो सकिने बित्तिकै हामी चाहिँ टोखा रोड छुन्छौँ है अब यहाँबाट देब्रे लागेर चाहिँ झोर जान सकिन्छ हामी चाहिँ यो सपन तीर्थतर्फ लाग्दैछौँ तल है अब यहाँबाट धेरै छैन है गाइस त्यस्तै 100-200 मिटर मात्रै छ ड्रागन फार्म आइपुग्नको लागि फाइनल्ली हामी आइपुग्यो है गाइस यो ठ्याक्कै यो चौताराको पछाडि चाहिँ हरि पेट्रोल पम्प छ अब पेट्रोल पम्प नगइकन यहाँबाट ट्याक्क राइट टर्न हान्यो भने आइपुग्यो ल द ड्रागन फार्म खै त यहाँ त नामहरू केही लेखाएर हिँड्छ त है ल बाइकलाई चाहिँ अब चट्ट यहीँ पार्किङ गरिदिनु पऱ्यो गाइस चट्ट बाइकलाई चाहिँ यहाँनिर पार्किङ गऱ्यौँ है अब यहाँनिर चाहिँ ड्रागन फार्म भनेर अब लेख्नै बाँकी होला चट्ट लाएर हामी इन्टर गर्दैछौँ आज शनिबार भएको हुनाले चाहिँ सब प्याक रहेछ है अब खासै त्यस्तो खाली कुनै पनि छैन चट्ट लाएर यस्तो छ ल रातिको समयमा त झन् यहाँ बत्ती पुरा झिलिल बोलेर दामी हुन्छ ल अब यो कपल्सहरूको लागि चाहिँ स्पेसल्ली रहेछ है यो मजाको सेक्रेट सेक्रेट खालको रुमहरू छ ल अब यहाँनिर चाहिँ एउटा नेक्स्ट पनि छ है गाइस चट्ट लाएर यसरी सेपरेटली मजाले बस्न सकिन्छ ल खाली नभएर नि है बिजोग भयो अब यहाँ पुरा जताततै प्याक छ है रञ्जना चाहिँ मजाले चराको गुँडमा बसेर मजाले घाम ताप्दैछ होला यस्तो गर्मीमा यहाँबाट तल फेरि यस्तो बवाल सिन देखिन्छ फाइनल्ली हामीले पनि मजा आएको ठाउँ पायौँ ल है वेलकम टु द ड्रागन फार्म यो चाहिँ पुरा कपल्सहरूको लागि प्राइभेसी जस्तै खालको रहेछ कि है मजाले बस्नु पर्ने रहेछ त्यही भएर हतपत्त यहाँ खाली नै नहुने क्या चट्ट लाएर मान्छे छिरेपछि निस्किने कहिले हो कहिले हो अब यहाँ दामी दामी पुलहरू पनि बन्दैछ गाइज है अब 3-4 महिनामा यसको सब कन्स्ट्रक्सनहरू सकिन्छ होला बवाल देखिन्छ यो ठाउँ चाहिँ ल त्यसपछि
यहाँ चाहिँ हाम्रो सानो कुकुर पनि आएछ ल, ड्रागन हो त्यसको नाम, ड्रागन यहीँ कुकुर हो, यो चाहिँ यहीँको कुकुर रहेछ है, यसको नाम चाहिँ ड्रागन है, ड्रागन यता हेर। फाइनल्ली ऊ त्यहाँबाट चाहिँ हामी ट्रान्सफर भएर अलि ठुलो ठाउँमा आयौँ है। अब यहाँको भाइहरूले त्यहाँ सेफ्रेट ठाउँहरू पनि छ है, उता जानु भनेर पठाएर अब हामी चाहिँ मजाले खुल्ला ठाउँमा आएको छौँ। रञ्जनाल चाहिँ अब मेनु स्क्यान गरेर हो, अब यहाँ खानेकुरा यसो अर्डर गर्नलाई मेनु स्क्यान गर्दैछ, लास्ट भोक लागेछ अनि तिमीलाई लाग्छैन, लाग्छैन मलाई त कति भयो अहिले ल 3:30 भइसकेछ है। अब हामी यसो खाजाहरू अर्डर गर्दैछौँ है त गाइस। हाम्रो यहाँको स्पेसल आइटमहरू के छ? स्पेसल आइटम भनेको हजुर ड्रागन चिकन अनि कटक। खोइ कुन चाहिँ देखाउनु त कस्तो हो, खै यहाँ यहाँ देखाउनु त एकचोटि, यहाँको स्पेसलै खाँदा राम्रो नि, स्पेसल ठाउँमा आएपछि होइन चाउमिन काम पनि गर्दैछु रेट देखाउनु त कुन चाहिँ छैन, ड्रागन चिकनको चाहिँ कन्डकको प्राइस कति हो? 450 ल त्यही अहिले त्यही गरिदिनु नि त, ड्रागन चिकन र कन्डक भने कस्तो हो? कन्डक भने कस्तो हो फेरि है, खाँदा के हो त्यो भने क्या, त्यो केबाट बनाएको हुन्छ नि थाहा छैन, धेरै चिजहरू हालेको हुन्छ हैन हजुरको कन्डक स्पेलिङ भन्नु त एकचोटि, CONDUCT CONDUCT ए कन्डक। अब यहाँको स्पेसल भनेको चाहिँ ड्रागन चिकन र कन्डक भनेर भन्नुभयो है, ल हामीलाई त्यही गरिदिनु नि त, ड्रागन चिकन एउटा अनि कन्डक हो, दुई पिस हुन्छ ल, ट्याक्कै हामी दुईजना दुई पिस खाउँला गाइज होइन। अब यसो नयाँ आइटमहरू टेस्ट गर्दैछौँ, हाम्रो कन्डक आइसकेको छ है। अब यो चाहिँ हाम्रो फर्स्ट टाइम है कन्डक खाँदै, तिम्रो फर्स्ट टाइम हो, भित्र चिज हुने रहेछ है गाई, कन्डक भने कस्तो कस्तो भन्दा नि अब कन्डक खाइसकेपछि ड्रागन चिकन आएको छ है, यो कुन एङ्गलमा चिकन देखाएको छ रञ्जन, यो विङ्सलाई चाहिँ पुरै यो चाउमिनले बेरे जस्तो छ है, अब के कस्तो छ एकचोटि खाएर हेरौँ है त लगाइस। अब मग मग बास्न आइसक्यो है, अब एकचोटि चेक गरौँ है त, क्रन्ची यो चाहिँ पेट फुल हुँदा फेरि नि मिठो हुने कुरा रहेछ है, यो थोरै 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 भयो के, मिठो चाहिँ मिठो छ, जिब्रो मात्र स्पेसल आइटम हो नि त, मिठो नहुने पनि कुरा हुन्छ त। अब यो काचा कुची के भयो ल, पेट भर्ने केही खाऊँ न त, ल जे भयो नि मगाउँ है, पिज्जा मगाउँ है त एउटा, अब चट्टा लाएर एउटा पिज्जा मगाएर अनि खाऊँ, अनि पेट भरे नभरे नि अब घर घर तातो तातो पिज्जा पनि आयो रहँदैन, अब मजाले तिमीलाई अब भोक लागिरहेको छ होइन, अब सब भोक मेट्छ अब ल, बाहिर यस्तो मजाले पानी परिरहेको छ गाई चाहिँ, अब हामी पिज्जा सुरु गरौँ है त गाई, यस्तो छ सिम फेरि यहाँबाट कडा देख्छ क्या कडा, पानी पऱ्यो अब घर जाने पो कसरी कसरी भो ल, चट्ट पानी परिरहेछ बाहिर, हामी चाहिँ कटेजमा बसेर धर्न माथि जस्ता रहेछ है, माथि परालको बाँसको भए त पानी छिर्थ्यो होला, अन्त नाइट स्टे गर्न नि मजा आउँछ जस्तो छ है, नाइट स्टेको सुविधा छैन होला, रुमहरू छ त्यहाँ।
अब पानी पऱ्यो भने हामीलाई केटाहरूलाई चाहिँ के गर्ने हुन्छ है, केटीहरूलाई चाहिँ सजिलो के चट्ट टिकटक बनायो बस्यो ड्राफ्टमा हाल्यो अनि मजाले पोस्ट गर्यो। अब मलाई पो के गर्ने के अभी कस्तो डर लाग्दो लुक्स बनाएको भाइ टिकटक बानीलाई है। गाह्रो छ मजाले पानी पऱ्यो ल, फाइनल्ली पानी परेर मस्त घाम लागेको छ है, वेदर पनि खतरा क्लियर भयो। अब हामी द ड्रागन फार्मबाट निस्किँदैछौँ है। यहाँ बाइक मात्रै हेर्नु न कति छ ल, पुरा फुल प्याक हुने रहेछ है। अब यहाँ बोर्डमा नाम पनि हाल्न बाँकी छ है, ड्रागन फार्म। तर त्यो ड्रागन चिकन चाहिँ लास्ट मिठो थियो कि है, अहिले अहिले सम्झिँदा फेरि अहिलेसम्म पनि कस्तो हुन्छ कि। अब यहाँ चाहिँ ड्रागन फार्मको स्विमिङ पुल बन्दैछ है। अब यहाँ यसलाई बिस्तारै एकदम कडा बनाउँदै हुनुहुँदो रहेछ। अब राति यसको नाइट भ्यू पनि बवाल आउँछ है। अब मस्तसँग ड्रागन चिकन खान आउनु होला। अब बाइक निकाल्न त गाह्रो गाह्रो पर्ला जस्तो छ त भाइ, निस्किन्छ त अब हाम्रो यहाँ निस्किँदो रहेछ ल। अब यो ड्रागन फार्मको भ्लगलाई चाहिँ हामी यहीँ इन गर्दैछौँ है ल। बाई बाई गाइज।